वरिष्ठ उपाध्यक्ष श्री दिनेश कणेलज्यूलाई आग्रह गर्न चाहन्छु। प्लिज। धन्यवाद उद्घोषक मित्र, त्यसैगरी प्रेस मिटका हाम्रा वरिष्ठ नेतृत्वगणहरू। आज मुलुक साँच्चैकै अनिर्णयको बन्दी भइरहेको छ। पत्रकार साथीहरू यहाँहरूले त झन् धेरैभन्दा धेरै यो बीचमा धेरै अभिव्यक्तिहरू सुनिसक्नु भएको छ। यहाँहरूलाई पनि विशेष स्वागत गर्दै मेरा साथीहरूमा दण्डवतको अभिवादन टक्राउन चाहन्छु। विशेष गरी अहिले जसरी न्यायालयभित्र जुन ढङ्गले व्यवहारहरू हुँदै गयो कि न्यायमूर्तिहरूको बीचमा हानाहान मारामार कुटाकुट, यो व्यथितिपूर्ण अहिलेको परिस्थितिले आम नेपाली जनताहरू आज अत्यन्तै निराशाजनक अवस्थाबाट गुज्रिरहेको परिस्थिति छ। त्यसो हुँदा हामीले हाम्रा पूर्वोक्त साथीले भनिसक्नु भएको छ कि मुलुक अस्तव्यस्त छ, मुलुक दण्डहीनतातिर उन्मुख भइरहेको छ, मुलुक अत्यन्तै गम्भीर सङ्कटबाट गुज्रिरहेको परिस्थिति छ। यो अवस्थामा बेन्च बहिष्कार गर्ने, नेपाली जनताका मुद्दाहरू जिउँका त्यौँ जसरी त्यत्तिकै रहने, आज बेन्चहरू सर्दै गर्दाखेरि आज अधिकांश मानिसहरू, न्यायका निमित्त भौतारिरहेका मानिसहरूले न्याय नपाउने, न्यायबाट वञ्चित हुने परिस्थिति अत्यन्त गम्भीर हो भन्ने कुरा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले त्यसलाई ठहर गरेको छ। म यहाँहरूको बीचमा भन्न चाहन्छु कि यसै गरी सधैँभरि पार्टीका नाममा पार्टीकरण गरेर दलगत स्वार्थहरू राखेर न्यायालयलाई एउटा स्वतन्त्र न्यायपालिकामाथि जुन ढङ्गले गम्भीर रूपमा चाहिँ जुन ढङ्गले व्यवहारहरू गर्दै देख्दै आइयो, त्यो नेपाली जनताको हितमा छैन, नेपाली देशको, नेपाल राष्ट्रको हितमा छैन। त्यसकारण न्यायमूर्तिहरूलाई हामी हार्दिक आग्रह गर्न चाहन्छौँ कि मुलुक एउटा गम्भीर सङ्कटबाट गुज्रिरहँदाखेरि न्यायमूर्तिहरू नै द्वन्द्वमा, लडाइँ झाइ झगडा, त्यो भस्मासुरको जस्तो युद्ध गरेर बसिरहेको त्यो कारुणिक दृश्यले आज नेपाली जनता श्रमित भएको छ। लाज लागिरहेको छ, लाज लाग्नुपर्ने त्यहाँ हो। तर नेपाली जनताले आज यो कानुनी न्यायालयको साथ ढल्दै गर्दाखेरि अत्यन्तै एउटा गम्भीर चोट पुगेको छ नेपाली जनतालाई। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ, हामी अनुरोध गर्न चाहन्छौँ कि मुलुकको अहिलेको बदलिने परिस्थितिमा यदि यो राज्य सत्ता कमजोर छ, हामी सक्दैनौँ भने हात उठाओस्। नेपाली जनताले यो देश चलाउँछ र हामीले भनेका छौँ, हाम्रो आन्दोलनका केही खाकाहरू हामीले सार्वजनिक गर्न पाउँदा नपाउँदै यस्ता करेन्ट इस्युहरूले नेपाली जनतालाई निराशातिर उन्मुख भइरहेको परिस्थितिलाई हामी गम्भीरताको साथ हामीले लिएका छौँ। र म यहीँबाट अनुरोध गर्न चाहन्छु, यहाँको मिडियाहरू मार्फत म आम नेपाली नागरिकहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, हामीले भोलि यसैको विरुद्धमा माइतीघर मण्डलामा 11:30 बजे सबै दाजुभाइ दिदीबहिनीहरूलाई जम्मा हुने र त्यहाँबाट हामीले विरोधको कार्यक्रमहरू तय गरेका छौँ। सबैलाई उपस्थित हुन हार्दिक आग्रह गर्दै म न्यायालयभित्र भएको भ्रष्टाचार, कुरीति, विसङ्गति, विकृतिहरूको विरुद्धमा हामी अन्तिमसम्म लड्नेछौँ। आम नेपाली जनताले अन्तिमसम्म लड्ने प्रण गर्दै म यहाँको बिचमा आफ्ना भनाइहरू यहीँ राख्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद दिनेश सर। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा 2078 का राष्ट्रिय अध्यक्ष आदरणीय राजुशेखरजङ रायमाझीज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। आज हामी मुख्य गरी न्यायालयमा जो विकृति जो देखियो त्यसको विरुद्धमा हामी जनसमक्ष त्यसको चाहिँ प्रतिकार विरोध गर्नको लागि हामी यहाँ उभिएका छौँ। हामीले यो हाम्रो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले सुरुदेखि भनिआएको कुरा हो कि नेपालमा गणतन्त्र चल्दैन, यो अभाव छ। यो देशको जनआकाङ्क्षा, जनभावना विपरीत छ र यो गणतन्त्रले यहाँ तपाईँको चाहिँ शक्ति जो पृथकीकरणको सिद्धान्त छ कि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको बीचमा जो तपाईको चाहिँ उनीहरुको फरक स्वतन्त्र रूपमा आफ्नो जो कार्य गर्ने जो
व्यवस्था छ त्यसको त्यसो नभएर अहिले चाहिँ न्यायालय जस्तो देखिएको छैन, कार्यपालिका जस्तो देखिएको छैन, व्यवस्थापिका जस्तो देखिएको छैन। अझ अहिले त बारमा जो हिजो अहिले साथीले भनिसक्नुभयो, जो भूमिनन्द चुडालमाथि जो विराट न्यौपानेले जसरी हातपात गरे त्यसको विरुद्धमा हाम्रो मोर्चाको तर्फबाट तत्काल भूमिनन्दलाई गिरफ्तार गरेर कानुनी कारबाही होस् भन्ने हाम्रो माग छ। र तपाईको चाहिँ अहिले न्यायालयमा जसरी न्यायाधीशहरूले बेन्च बहिष्कार गरेर जसरी नेपाली जनतालाई न्यायबाट चाहिँ तपाईको चाहिँ वञ्चित गरिरहेको अवस्था छ र सम्पूर्ण ती दलगत स्वार्थले लागेका ती न्यायाधीशहरूको पनि राजीनामा माग गर्दछौँ। र हामी प्रधानमन्त्री शेरबहादुर देउवालाई के भन्दछौँ भने अब यो देशमा अति हो, शासन चलेन, कुशासन भयो, अराजकता फैलियो, न्यायालय स्वतन्त्र भएन, त्यसकारण चाहिँ भ्रष्टाचार चरमचलीमा पुग्यो। त्यसकारण तुरुन्त हामीले पहिले पनि हामी भनिरहेका छौँ कि राजा सहितको अब एउटा सर्वपक्षीय सम्मेलन तुरुन्त डाकियोस् र त्यो सम्मेलनमा यो देशको वास्तविक समस्या के हो त्यसमाथि बहस होस्, त्यसमाथि छलफल होस् र त्यसबाट चाहिँ एउटा समाधान निकाल्नुपर्ने आजको आवश्यकता छ। र यसो भन्दै म फेरि पुनः यो जुन अदालतको व्यतिथि छ त्यसको विरुद्धमा यहाँ प्रधान न्यायाधीशलाई मात्रै दोषी बनाइएको छ, जबकि न्यायाधीश नियुक्ति हुँदाखेरि तपाईँको चाहिँ पार्टीका अफिसहरूमा नियुक्ति भएका न्यायाधीशहरूको जो लावा लस्कर देखिएको थियो त्यसको चाहिँ एउटा चाहिँ प्रतिस्वरूप आज खुरस्त रूपमा चाहिँ जसरी स्याल भुइँया मचिन्छ नि त्यसरी आज चाहिँ उनीहरू चाहिँ यी वास्तविक यी चाहिँ पार्टीका चाहिँ कार्यकर्ता हुन्, यी न्याय दिनको लागि आएका होइनन् भन्ने कुरा सिद्ध भएको छ। त्यसकारण सम्पूर्ण ती दोषी दलगत तपाईँको चाहिँ स्वार्थमा लागेका सम्पूर्ण न्यायाधीशहरूको पनि राजीनामा पुनः माग गर्दै म आफ्नो 2 शब्द टुङ्ग्याउँछु। धन्यवाद। हाम्रो चाहिँ यो कार्यक्रमको प्रेस विज्ञप्तिको एउटा चाहिँ तपाईँको पुरा सम्पूर्ण सार जिस्ट यहाँ प्रस्तुत हुनेछ र त्यो प्रस्तुत गर्नुहुनेछ आजको यस सभापति महोदय आदरणीय वरिष्ठ अधिवक्ता श्री विष्णु भट्टराईज्यूले। र विष्णु भट्टराईज्यू यहाँलाई स्वागत छ, धन्यवाद। प्रेस सम्मेलनका उपस्थित प्रेस सम्मेलनमा उपस्थित संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका आदरणीय व्यक्तित्वगण र तपाईहरुलाई थाहा नै छ आम सञ्चारलाई मुलुकको चौथो अङ्ग भन्छन्। त्यो चौथो अङ्ग भनेर मैले अहिले के जोड्न खोजेँ भने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामा विकृतिहरू छन् भन्ने कुरा आइसकेको छ। त्यसलाई अहिले म असार 28 गतेको सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसलालाई लिएर यहाँहरु समक्ष निवेदन गर्ने नै छु। तर कमसे कम चौथो अङ्ग चाहिँ त्यसभित्र नहोस् र यसले साँच्चै नै देश र जनताको पक्षमा आम सञ्चारको जिम्मेवारीपूर्वक भूमिका निर्वाह गरोस् भन्ने अपेक्षाका साथ आफ्ना कुराहरू राख्ने अनुमति चाहन्छु र प्रत्येक पत्रकार मित्रहरूलाई विषयसँग सम्बन्धित प्रश्नहरूको लागि ती प्रश्नहरूलाई सम्बोधन गर्ने अवसर मलाई दिनुहुनेछ भन्ने अपेक्षाका साथ म केही कुरा यहाँहरु समक्ष निवेदन गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिलो कुरा, यहाँ कानुन व्यवसायीहरूको बीचमा कुटाकुट भयो भन्दा पनि रिपोर्टर्स क्लबमा आएर प्रेस मिट भएकोमा तपाईहरु उपस्थित हुँदै हुनुहुन्छ। हामीले प्रधान न्यायाधीशको राजीनामा किन माग्यौं भनेर भन्ने साथीहरुको कुरा पनि तपाईहरुले सुन्नु नै भएको छ। यसकारणले गर्दाखेरि अब नेपाली जनतालाई सुसूचित गर्नु पर्यो कुन चाहिँ सत्य हो। मैले मेरो कुरा भने, उहाँले उहाँको कुरा भन्नुभयो, तर आम सञ्चारले कमसे कम मुलुकप्रति अन्याय नगरोस् र सत्य कुरा आओस्। मैले मेरो कुरा सुरु गर्नको लागि
नोट गरे हुन्छ, हालाकि अब खिचिरहेछ त्यो नोटै हुन्छ होला। 2078 भदौ 14 गते यो देशको सर्वोच्च अदालतको न्यायाधीश हरिकृष्ण कार्कीजीले यो देशको सम्मानित सर्वोच्च अदालतको सम्मान्य प्रधान न्यायाधीश समक्ष एउटा प्रतिवेदन प्रस्तुत गर्नुभयो, रेकर्ड रहोस्। र त्यो प्रतिवेदनमा सम्मान्य प्रधान न्यायाधीशले हरिकृष्ण कार्कीजीको संयोजकत्वमा अदालतभित्रको बेथिति, विसङ्गति, भ्रष्टाचार र बिचौलियाको छानबिन गरेर प्रतिवेदन पेश गर्नका लागि कमिटी बनाउनुभयो। त्यो कमिटीले भदौ 14 गते सम्मान्य प्रधान न्यायाधीशलाई अदालतमा बिचौलिया छ, अदालतमा भ्रष्टाचार छ, अदालतमा बेथिति विसङ्गति छ भन्दै संवैधानिक परिषदको व्यवस्थालाई पुनर्विचार गर्नुपर्छ भन्ने प्रतिवेदन दिनुभयो। मैले यहाँहरू समक्ष संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको सहअध्यक्षको हैसियतले साथै जिम्मेवार कानुन व्यवसायीको हैसियतले यो कुरा भनिराखेका छु। प्रत्येक आम सञ्चारको साथीहरूले अब प्रश्न गर्नु पर्यो, यो अदालतको सम्मान्य प्रधान न्यायाधीश अदालतमा भ्रष्टाचार छ भनेर, बिचौलिया छ भनेर कमिटी बनाउनुहुन्छ। यो सम्मानित अदालतको न्यायाधीश हरिकृष्ण कार्कीले भ्रष्टाचार छ, बिचौलिया छ भनेर भन्नुहुन्छ। अदालतमा भ्रष्टाचार छ भनेर न्यायाधीशले भन्यो, त न्यायाधीश भ्रष्टाचारी छैन भने त्यो भ्रष्टाचारीको घुस कसलाई दिने? फैसला गर्ने त न्यायाधीश हो नि। न्यायाधीशहरू भ्रष्ट रहेछन् भन्ने कुरा प्रमाणित भयो। नोट गर्नुस् है, केही प्रश्न छ भने म त्यसलाई जिम्मेवारीका साथ रेस्पोन्स गर्ने अनुमति चाहन्छु। जुन अदालतले अदालतमा भ्रष्टाचार छ भनेर कमिसन बनाउँछ र प्रधान न्यायाधीश त्यो रिपोर्ट लिन्छ भनेदेखि अब तपाईले विधिको शासन, स्वतन्त्र न्यायपालिका र स्वच्छता कहाँबाट खोज्नुहुन्छ? एउटा कुरा। अस्ति 10 गते, आज 15 गते हुँदैछ। 15 गते आम सञ्चारले लेख्यो, ललिता निवास प्रकरणका प्रतिवादी विजय कुमार गजदार सेटिङ गराएर रु 10 लाख धरौटीमा 77/8/30 गते 78/3/30 गते थुना मुक्त भए भनेर लेख्यो। भ्रष्टाचार र सेटिङ कसले गर्दो रहेछ? यो पत्रकारहरूलाई थाहा रहेछ नि, त्यो सेटिङ गराउने मान्छेको नाउँ भन्ने भए त हुन्थ्यो। अनि यो सरकार सत्ताधारी पार्टीको उपाध्यक्ष विजय कुमार गजदारजी, मेरो व्यक्तिगत आग्रह पूर्वाग्रह केही छैन, तर देशको कानुनी र संवैधानिक व्यथितिको बारेमा कुरा गरिराखेका छु। विशेष अदालतमा सेटिङ गराएर 10 लाख रुपियाँ धरौटीमा छुटे भनेर समाचार सार्वजनिक हुँदा यो देशको न्यायालयले हामी भ्रष्ट होइनौँ भन्यो कि भनेन? तपाई भ्रष्ट हो भने पदमा किन बस्नु भएको छ? तपाई भ्रष्ट होइन भने तपाईलाई भ्रष्टाचारी भन्यो मानहानिमा किन कारबाही गर्नुहुन्न? अब अहिले परमादेशको सरकार छ,
नेपाली जनताको सरकार होइन, फेरि पनि म चुनौती र जिम्मेवारीका साथ भनिराखेको छु। 275 को पार्लियामेन्टमा 63 भोट पाएर नेपाली जनताको सरकार हुँदैन। 2078 असार 28 गते यो देशको सर्वोच्च अदालतको संवैधानिक इजलासले यो देशको न्यायपालिका, विधायिका र कार्यपालिका तीनैवटा अधिकार निरङ्कुशताको बीजारोपण गर्यो। संघीय लोकतान्त्रिक गणतन्त्र भनेको संघीय संवैधानिक इजलास दलगत निरङ्कुश गणतन्त्र भयो। हरेक प्रश्नको उत्तर दिन तयार छु म। सर्वोच्च अदालतको संवैधानिक इजलासले चोलेन्द्र शमशेर राणा, आनन्द मोहन भट्टराई, ईश्वर खतिवडा लगायतको 5 जनाको इजलासले, तपाईहरुलाई याद रहोस्, हरेक फैसला लेखिसकेपछि यो फैसलामा मेरो सहमति छ भनेर सबै न्यायाधीशले सही गरे हुन्छ। असार 28 गतेको फैसलाले फल्नालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु भनेपछि संविधानको धारा 77 ले राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छ भन्ने कुरा हुँदा राष्ट्रपति भन्दा सुपर कार्यकारी अधिकार फल्नालाई प्रधानमन्त्रीमा नियुक्ति गर भनेपछि सर्वोच्च अदालत कार्यकारी भयो कि भएन? कसैले भनिदियोस् मलाई, मैले भनेको कुरा झुटो भयो भने म दण्ड सजाय भोग्न तयार छु। होइन भने प्रधानमन्त्री अदालतले नियुक्ति गर्दैन। अनि राष्ट्रपति भन्दा माथिको अधिकार प्रयोग गर्ने यो भ्रष्ट, बिचौलिया र निरङ्कुश अदालत भयो। एक। दोस्रो कुरा, भदौ 23 गते यो देशको न्यायाधीश बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले नेकपा माओवादी र एमाले आफ्नो आफ्नो पार्टीमा जाऊ भनेर निर्वाचन आयोगले गर्ने काम सर्वोच्च अदालतले गर्दियो, फेरि पनि निरङ्कुशता हो। 2। 3। अहिले सर्वोच्च अदालत पार्लियामेन्ट भएको छ। शेरबहादुर देउवा प्रधानमन्त्री भएर संसदको बैठक बोलाउँछन्, प्रतिनिधि सभाको। एमालेको खड्गप्रसाद ओलीजी त्यसलाई बहिष्कार गर्छन्। जिन्दाबाद मुर्दाबाद आफ्नो नारा सधैँ पार्लियामेन्टमा नौटंकी हेर्नु भएको छ। अहिले सम्मानित सर्वोच्च अदालतमा सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा कजलिस निकाल्छन् र इजलास तोक्छन्। न्यायाधीशहरू इजलासमा नबसेर इजलास बहिष्कार गर्छन् भनेपछि सत्तापक्ष चोलेन्द्र शमशेर राणा, सबै न्यायाधीशहरू विपक्षी भनेपछि हेर्नुस् त त्यो सर्वोच्च अदालत नै पार्लियामेन्ट भयो कि भएन? त्यति मात्रै होइन, यो 28 गतेको फैसलाले एमालेबाट चुनाव जितेर आएको, सूर्य चिन्हबाट चुनाव जितेर आएको माधव कुमार नेपाललाई रुख चिन्हको शेरबहादुर देउवालाई भोट हाल्यो भने त्यसको पद समाप्त नगर्नु भनेर पार्लियामेन्टको काम गर्छन्। किनभने लेखराज भट्ट र प्रभु शाहको त माओवादी पार्टी त्यागेपछि त संसद सदस्य सिद्धियो। यसैले गर्दा यो निरङ्कुशता 2078 असार 28 गतेबाट यो देशमा सुरु भयो। अब अहिले प्रधान न्यायाधीशको राजीनामा माग्ने क्रममा न्यायाधीशहरूले इजलास बहिष्कार गर्नुभएको छ। प्रत्येक नेपाली नागरिकलाई आफू विरुद्धको कसुरको बारेमा जानकारी राख्ने हक छ। यो देशका वकिलहरू, म पनि वकिल हुँ, तपाईहरुले प्रश्न गर्नुपर्छ। मेरो पक्ष म कहाँ आएको छ,
फाइल बुझाएको छ, पैसा तिरेको छ, झोला बोकेर अदालत गएको छ, वकिल भएको मान्छे बस गर्ला भने त कालो पट्टी बाँधेर बसेको छ। नेपाली जनताले इन्साफ नपाउने? जनताको के कसुर भयो र तपाईँले इन्साफ दिनुहुन्न? जनतालाई न्याय पाउने अधिकारबाट वञ्चित गर्ने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता हो कि नेपाली जनतालाई दास बनाउनु भयो तपाईँले? फेरि अर्को कुरा, मान्य न्यायाधीशज्यूहरू, आम सञ्चार मार्फत म तपाईहरुलाई चुनौतीका साथ भनिराखेका छु। नेपाली जनताको कर तिरेर गाडी चढेर अफिस आउनुहुन्छ, सुरक्षा निकायको सलाम खानुहुन्छ, अदालतभित्र प्रवेश गरेर हाजिर गर्नुहुन्छ, अनि त्यस दिनको महिनाको तलब खानुहुन्छ, इजलासमा बस्दिन भन्नुहुन्छ, जनताको करको तलब चाहिँ खानुहुन्छ। यो भन्दा अनैतिक न्यायालय हुन्छ? किन खानुभयो त्यो तलब? नेपाली जनताको रगत खाएको होइन तपाईले? अनि तपाई जनतालाई इन्साफ नदिने है? तपाई चोलेन्द्र शमशेर र तपाईहरुको बीचमा विवाद पर्यो। हिजो यो देशको संवैधानिक इजलासमा बसेको न्यायाधीश ईश्वर प्रसाद खतिवडा उहाँले भन्नुभयो यो फैसला लेख्न पाएकोमा म धन्य छु। आज त्यही फैसला लेख्ने 4 जना न्यायाधीशहरू चोलेन्द्र शमशेर राणा भन्दा बाहेक तपाईहरु महान, अनि एक्लै चोलेन्द्र शमशेर राजीनामा गर्नुपर्छ भन्दा तपाईहरुलाई तपाईहरुको निजता लज्जा बोध हुँदैन तपाईहरुलाई? यो देशका वकिलहरू म तपाईलाई निवेदन गरौँ, यो देशको बार एसोसिएसनले 2077 4/26 गते सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई औपचारिक प्रतिनिधि मण्डल गएर भन्यो नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ, तिनलाई दीक्षित गर्नुपर्छ। कसले भन्यो? नेपाल बारले भन्यो। कसले भन्यो? सर्वोच्च बारले भन्यो। कोसँग भन्यो? चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशसँग भने त्यतिखेर चोलेन्द्र शमशेर जबरा चाहिँ सर्वक्षमताले योग्य रहेछ, अरु न्यायाधीश चाहिँ अयोग्य रहेछन् भने होइन तपाईले? आज 2 महिना बितेको छैन अनि चोलेन्द्र चाहिँ अयोग्य, हामी चाहिँ सबै योग्य भन्ने यो नेपाल बारका वकिलहरूलाई लाग्छ कि छैन? तपाई न्यायाधीशहरूलाई दीक्षित गर्नुपर्छ भन्ने म वकिल, म प्रधान न्यायाधीशकोमा डेलिगेसन गर्न जाने, अनि भोलिपल्ट त्यो न्यायाधीशको इजलास बस्या छ, फाइल लिएर गएर श्रीमान मेरो यो कानुन यो दफाले त मेरो पक्षले जित्नुपर्छ, मेरो पक्षमा फैसला गर्नुस् भनेर म कसकहाँ भन्न जान्छु? जसलाई मैले हिजो अयोग्य भनेर चोलेन्द्रलाई भन्न गएको थिएँ। यहाँको वकिलको नैतिकता हेर्नुस्। तिनीहरूले बेन्च बहिष्कार गर्ने। किन बहिष्कार गर्ने? तिमीले शपथ ग्रहण गरेका छौ नेपाली जनतालाई न्याय निष्पादन गर्ने कुरामा क्षमताका साथ अगाडि जान्छु, तर आज नेपाली जनता कहाँ थियो बास अघि म को थिएँ, जे होला अब लामो कुरा हुने भयो फेरि। त्यसैले गर्दाखेरि आज जनताले न्याय नपाएर तडपिराखेको बेलामा जब रोम जलिराखेको थियो, when Rome was burning, then Nero was playing his flute. जब रोम जलिराखेको थियो, रोमको सम्राट नीरो अत्याचारी बाँसुरी बजाइराखे, सर्वोच्च अदालतमा बाँसुरी बजाएर बस्नुहुन्छ, जनता सडकमा न्याय नपाएर रोइराखेको छ। कहाँ जाने? कस्तो लोकतन्त्र, कस्तो राज्य व्यवस्था? फेरि तपाईहरुलाई याद होस्, हिजोबाट सर्वोच्च अदालतका बारका आफूलाई धुरन्धर वकिल हुँ भन्ने मान्छेहरू संविधान संशोधनको प्रश्न उठेका छन्। संवैधानिक परिषदमा प्रधान न्यायाधीश सदस्य हुन्छ। संवैधानिक परिषदको काम कर्तव्य र अधिकार भनेको संवैधानिक पदहरूमा नियुक्ति गर्नु हो। राजनीतिक नियुक्ति गरेको मान्छे संवैधानिक परिषदमा बसेर अख्तियार दुरुपयोग अनुसन्धानमा मान्छे
नियुक्ति भयो भने त्यो प्रधान न्यायाधीशले राजनीति गर्यो कि कर्तव्य पुरा गर्यो? तपाईँ भन्नुहोस्। अहिले तपाईँलाई अब बल्ल संविधान संशोधनको कुरा याद भयो होइन? यसै कारण हामीले भनेका थियौँ यो भ्रष्ट र पतितहरूको राज्य प्रणाली, यो राज्य प्रणालीका प्रणेता यिनीहरू होइनन्, यिनीहरू वाहक मात्रै हुन्। यसकारणले गर्दाखेरि अहिले हिजो तपाईँले एक मात्र क्षमतावान देख्नु भएको सम्माननीय प्रधान न्यायाधीशलाई सडकबाट माग गरेर तपाईँ राजीनामा माग्ने हो? सडकबाट प्रधान न्यायाधीश हटाउने हो भने, सडकबाट प्रधान न्यायाधीश नियुक्ति गर्ने कुरा आयो भने त्योभन्दा निरङ्कुशता अरू के हुन्छ? यसै कारण तपाईँले बनाउनु भएको विधि पद्धति प्रक्रिया र प्रणाली छ भने संविधानको धारा 101 कार्यक्षमताको अभाव हुने सर्वोच्च अदालतका अरू 19 जना न्यायाधीश अनि कार्यक्षमताले पूर्ण छ भनेर हिजो संसदीय सुनवाई समिति र संवैधानिक परिषदले चोलेन्द्र शमशेर ठिक भनेको कुरा अहिले कसरी गलत भयो? हरेक, मैले धेरैचोटि भनिसकेँ, हरेक प्रश्नलाई उत्तर दिनको लागि म तयार छु। निरङ्कुश निर्दलीय पञ्चायती भनेर, पञ्चायती व्यवस्था भनेर 30 वर्ष नारा लगाउनु भएन। अदालत प्राङ्गणभित्र एउटा वकिलले अर्को वकिललाई लात हानेको, सडकमा दारू खाएर जड्याहरू हिँडे जस्तो यो गतिविधि यो गणतन्त्रले ल्यायो कि ल्याएन? अनि त्यसले इन्साफ कहाँबाट पाउने? राष्ट्रिय झण्डा डढाइयो कि डढाइएन मङ्गोल होप अर्गनाइजेसनको नाउँमा? अनि सम्मान्य मन्त्री, प्रधानमन्त्री, प्रधान न्यायाधीश त्यही राष्ट्रको झण्डा गाडीमा फहराएर हिँड्नुहुन्छ। तपाईँहरूलाई राष्ट्रियताको अपराध लाग्दैन? यिनै अपराधीहरूलाई समाप्त पार्ने क्रियामा अहिले फेरि पनि मैले दोहोऱ्याएर भने 77/4/26 गते यो देशको प्रधान न्यायाधीश समक्ष अरू सम्पूर्ण न्यायाधीशहरू अयोग्य छन् भनेको बार, तिमीहरू अयोग्य न्यायाधीशहरूलाई हटाऊ, तिनीहरू राजीनामा गर र एकमात्र योग्य भएको व्यक्तित्वको बारेमा कहाँको हिसाब किताब कसको गठमतमा के गरी खानु थियो। हिजो विजय गजदारलाई छोड्दाखेरि सेटिङ मिलाउनेहरू, ललिता निवास बेचेर खाने अभियोग लागेका माधव नेपाल, बाबुराम भट्टराईहरू, बुढी गण्डकीमा 9 अर्बको भ्रष्टाचार गर्ने शेरबहादुर देउवा लगायतका मान्छे र तिनैलाई परमादेशद्वारा सरकार बनाउने तिमी 4 जना अरू संवैधानिक पदका व्यक्तित्वहरू तुरुन्त तिमीहरू आफ्नो पदीय दायित्व नैतिकताबाट च्युत भएका मान्छे, कमसेकम चोलेन्द्र शमशेर राणा इजलासमा बसेर मुद्दा त हेरिराखेका छ। तपाईँ इजलास बहिष्कार गरेर न्यायाधीश हुनका लागि लाज हुँदैन? यसकारणले गर्दा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले यो देशको न्याय हराए गोर्खा जानु भन्ने होइन, तपाईँले राजा रामशाहको राज्यमा आज अपराधीहरूलाई राज्य सत्तामा विराजमान जे गराउनु भएको छ, अब यो पद्धति, पात्र र प्रणाली यो सबैको अन्त्य अवश्यम्भावी छ। त्यसै कारणले अहिले न्यायालयको विकृति, विसङ्गति लगायत यो देशको सङ्कट, राष्ट्रियताको सङ्कट, भ्रष्टाचारीहरूको गडगडी र अपराधका विरुद्धमा भोलि 11:30 बजी हामीले एउटा सशक्त जनआन्दोलन प्रतिकारको कार्यक्रम तय गरेका छौँ। त्यसमा सम्पूर्ण आम सञ्चारमा संलग्न साथीहरूको क्रियाशील सहभागितालाई उपस्थितिको लागि विनम्रताका साथ निवेदन गर्दै कमसेकम तपाईहरूको पनि आत्माभित्र रहेको नेपालीत्व परमात्माले यो विकृति हटाउन तपाईहरूको क्रियाशील योगदान वाञ्छनीय छ भनेर मैले मेरा वाणीलाई विश्राम दिन्छु। विक्रम बमज्यूबाट म सुरुवात गर्न चाहन्छु। विक्रम बमज्यू, पत्रकार मित्रहरू, आज यो प्रेस मिट हामीले न्यायालयको व्यथितिको बारेमा गर्न गइरहेका छौँ। हामीले पटक पटक भनेका थियौँ यो मुलुक गणतान्त्रिक शासन पद्धतिबाट
सञ्चालन भइसकेपछि व्यथिति र विकृति बाहेक नेपाली जनताले केही पाउन सकेन। त्यति मात्रै होइन, मुलुकलाई विभाजन गरियो, मुलुकलाई विखण्डन गरियो। आज आएर न्यायालयलाई विभाजन गरिँदैछ, भोलि गएर सेनालाई विभाजन गरिएला, पर्सि गएर मुलुक नै विघटन गर्ने स्थितिमा पुग्न सक्छ। त्यसैले जुन न्यायालयमा आज व्यथिति देखिएको छ, नेपाली जनताको आशा र भरोसाको केन्द्रबिन्दु न्यायमूर्तिहरूको जुन प्रकारको राजनीतिक चलखेल, दलीय भागबण्डा र दलबाट सञ्चालित भएको आज नाङ्गो नाच हामीले न्यायालयमा देख्न पाएका छौँ। यो मुलुकको लागि दुर्भाग्य मात्रै होइन, अभिशाप पनि हो, कलङ्क पनि हो। त्यसैले हामी के भन्न चाहन्छौँ भने श्रीमानज्यूहरूलाई, तपाईहरू दलीय मुद्दा, राजनीतिक एजेन्डालाई यदि अदालतमा नाङ्गो नाच देखाउनुहुन्छ भने तपाईहरू स्वस्फूर्त रूपमा राजीनामा गर्नुहोस्। यदि राजीनामा गर्नुहुन्न भने तपाईहरू बेन्च बहिष्कारको कार्यक्रम तत्काल फिर्ता लिनुहोस् र बेन्चमा बसिदिनुहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। बार एसोसिएसनलाई हामी के भन्न चाहन्छौँ भने तपाईँ बार हो कि नेपाली जनताको लागि वार हो? साँच्चीकै तपाईँ बार हो? लाइसेन्स लिएर वकालत गर्ने प्रमाणपत्र पाउनु भएको छ भने तपाईँ त्यो छविलाई नधुलमुल्याइदिनुहोस्, तपाईँ कुनै पार्टीको झोले नबनिदिनुहोस्। त्यसबाट मुक्त भएर स्वच्छ न्याय दिनको लागि बहस गर्ने कार्य तुरुन्त सञ्चालन गर्नुहोस्। होइन भने संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा तपाईहरूको विरुद्धमा, तपाईहरूका क्रियाकलापको विरुद्धमा सशक्त रूपमा सडकमा आउनेछ भन्ने जानकारी गराउन चाहन्छौँ। त्यति मात्रै होइन, दलीय भागबण्डाबाट आएका न्यायाधीश श्रीमानज्यूहरू दलको पक्षमा यदि तपाईँ उत्रिने हो, अगाडि बढ्ने हो र बेन्च बहिष्कार गर्दै जाने हो भने तपाईको दलको भागबण्डा खारेज हुनुपर्छ, भागबण्डाको राजनीति तत्काल खारेज हुनुपर्छ र भागबण्डाबाट भएका न्यायमूर्तिज्यूहरूलाई तत्काल राजीनामा गर्न हामी आग्रह गर्न चाहन्छौँ। अब त त्यति मात्रै रहेन, नाङ्गो नाच नेपाली जनताले देखिसक्यो। यो नाङ्गो नाचबाट मुक्ति गर्नलाई न्यायमूर्तिज्यूहरू, श्रीमानज्यूहरू, आदरणीय श्रीमानज्यूहरू हामी आदर गर्न चाहन्छौँ, सत्कार गर्न चाहन्छौँ, तर तपाईको क्रियाकलापको घोर भर्त्सना पनि गर्न चाहन्छौँ। नेपाली जनता न्याय नपाएर छटपटाइरहेको अवस्थामा, मुलुक धराशयी भएको अवस्थामा, मुलुकको राष्ट्रियता धरापमा परेको अवस्थामा तपाईँ बेन्च बहिष्कार गर्ने कुन कानुनको कुन धारामा लेखिएको छ न्यायमूर्तिहरूले बहिष्कार गर्न पाउँछ भन्ने? त्यसैले यदि तपाईहरू अझ म पुनः म अनुरोध गर्न चाहन्छु, तपाईका क्रियाकलापहरू तत्काल बन्द गर्नुहोस्। 24 घण्टा भित्रमा न्यायमूर्तिहरू यदि बेन्चमा फर्केनन् भने बारका वकिलहरू, वरिष्ठ अधिवक्ता के हुन्, तपाईले आफ्नो यही कुकृत कार्यक्रमहरू यदि बन्द गरेर यदि बहसमा फर्किनु भएन भने तपाईको सम्पत्ति छानबिन हुनेछ, तपाईलाई निलम्बन गरिनेछ, तपाईले जनताले बहिष्कार गर्नेछ, ख्याल गर्नुहोस्। त्यसैले फेरि पनि म अर्को कुरामा जान चाहन्छु। यी सबै कुराको सुरुवात केबाट भयो भन्दा वर्तमान संविधान 2072 बाटै भएको। के 2072 को संविधानले न्यायमूर्तिलाई बहिष्कार गर्ने अधिकार दिएको छ? कानुनमा यो संविधानमा उल्लेखित छ। यदि छ भने त ठिकै छ, तर मैले कुनै पनि धारामा, उपधारामा, यो कानुनको कुनै पनि व्याख्यामा न्यायमूर्तिले बहिष्कार गरेर राजनीति गर्न पाउने भन्ने अधिकार मैले देखेको छैन। त्यसैले यो संविधान हामीले पटक पटक भनेका छौँ, अपूर्ण छ, अपाङ्ग छ, देश र जनताको हितमा छैन, देश र जनताको पक्षमा छैन, देशको हावापानी सुहाउँदै छैन, माटो सुहाउँदै छैन। त्यसैले असफल संविधान, असफल संसद, असफल सरकार, खै आज कहाँ छ सरकार?
नेपालको एकमात्र धरोहर बेन्च बहिष्कार गरेर बसेको छ। नेपालको सरकार अन्धो हो कि बहिरो हो? अन्धो होइन भने देख्नु पर्यो, बहिरो होइन भने सुन्नु पर्यो, मुख छ भनेपछि बोल्नु पर्यो कि यो न्यायमूर्तिहरूले ठिक गरेको हो कि गलत गरेको हो। गलत गरेको हो भने तत्काल कारवाहीको प्रक्रिया अगाडि बढ्नुपर्छ। सही गरेको हो भने सही गरेको छ भनेर अभिव्यक्ति आउनुपर्छ। त्यस्तै म प्रतिपक्षलाई पनि भन्न चाहन्छु, प्रतिपक्षको भूमिका भनेको के हो? गलत कुराको प्रतिकार गर्नु, गलत कुराको बारेमा राज्यलाई सचेत गराउनु। किन बोल्दैन आज प्रतिपक्ष? पान छपाएर बसेको छ या मुखमा पानी हालेर बसेको छ। प्रतिपक्षलाई म आग्रह गर्न चाहन्छु, केपी ओलीजी, तपाईँ निडर भएर निष्पक्ष भएर तपाईँ अगाडि बोल्नुहोस्, अगाडि आउनुहोस्। र शेरबहादुरजी, बोल्न सक्नुहुन्न भने राजीनामा गर्नुहोस्। हामी चलाउँछौँ अब देश। होइन भने तत्काल यो विकृति, यो विसङ्गतिको विरुद्धमा, यो सर्वोच्च अदालतको नङ्गा नाचको विषयमा तत्काल राज्यको तर्फबाट अभिव्यक्ति आउनुपर्छ, प्रेस विज्ञप्ति आउनुपर्छ र आफ्नो धारणा सार्वजनिक हुनुपर्छ भन्दै म भोलि 11 गते, भोलि 11 बजे, 11:30 बजे यसकै विरुद्धमा जुन बहिष्कार गर्ने क्रियाकलाप भएको छ त्यसको विरुद्धमा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको सङ्घर्ष कार्यक्रमको सुरुवात भएको पनि जानकारी गराउँदै म आफ्ना 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। जय देश, जय नरेश, जय जनता। धन्यवाद विक्रम सर। बडा जोसिलो तरिकाबाट यो बार हो या वार हो भन्ने आफ्ना विचारहरू राख्नु भएको छ। त्यसै गरेर यसै गरेर एकदमै छोटकरीमा आफ्ना कुराहरू राखिदिन, विचार राखिदिनको लागि म राष्ट्रिय जनआन्दोलन मोर्चाका राष्ट्रिय अध्यक्ष श्री शोभाराम थापाज्यूलाई पनि त्यस्तै छोटो 2-3 मिनटमा आफ्नो सटिक भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा आसीन हाम्रा साथीहरू, पत्रकार महोदय र उपस्थित दिदीबहिनी, दाजुभाइहरू, धेरै कुरा चाहिँ यहाँ आइसकेको अवस्था छ। म एउटा सानो कुरा मात्र भन्न चाहिरहेको छु। हाम्रो न्यायालय नभएर पार्टी भएको अवस्था चाहिँ देखियो। यो न्यायालय चाहिँ होइन। जब मनोनित पार्टीबाट सिफारिस हुने प्रचलन आयो, ती सिफारिस भएर गएका न्यायाधीशहरू राजनीति गर्न थाले र न्यायालय पार्टीमा परिणत भएको अवस्था चाहिँ हामीले देखेका छौँ। साँच्चै भन्ने हो भने यो कस्तो भयो भनेपछि के हाँडी गाउँमा के जात्रा भने जस्तै हाम्रो न्यायालयको स्थिति चाहिँ हामीले देखेका छौँ। यसको विरुद्धमा संयुक्त राष्ट्रिय जनमोर्चा उत्रिएको छ र भोलि पनि पोखरामा चाहिँ हाम्रो कार्यक्रम छ। पोखराबाट पनि हामीले उद्घोष गर्दैछौँ, यस विषयलाई लिएर उद्घोष गर्दैछौँ कि न्यायालयको व्यतिथिको विषयमा हाम्रो मोर्चाले सङ्घर्षको आन्दोलनमा उत्रिनेछ भन्ने चाहिँ त्यहाँबाट पनि घोषणा भइराखेको छ। 27 गते हाम्रो फेरि पनि पोखरामा हामीले आन्दोलनको घोषणा गरेका छौँ। त्यहाँबाट पनि हामीले यी मुद्दाहरू चाहिँ उठाउनेछौँ। त्यसो भएको कारणले गर्दाखेरि यो न्यायालय पार्टी नबनोस्, न्यायालय नै रहोस् भन्ने चाहिँ हाम्रो चाहना हो। यदि त्यस्तो भएन भने हामी आन्दोलनमा उत्रिनेछौँ र भोलि यसको परिणाम चाहिँ भयावह हुन सक्ने अवस्था छ। प्रशासन मौन छ, प्रशासनले केही गर्न सक्ने अवस्था चाहिँ हामीले देखेका छैनौँ। किनभने व्यतिथिले जरो गालिसकेको अवस्था छ र प्रशासन केही बोल्न सक्ने अवस्थामा छ र निर्णय प्रशासन छ। त्यसकारणले मैले आह्वान गरेँ, यदि प्रशासन चलाउन सक्दैन, प्रधानमन्त्रीले राज्य सञ्चालन गर्न सक्दैन भने राजीनामा दियोस्। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा सरकार चलाउन सक्षम छ र हामी सरकार चलाएर हामी देखाउन पनि हामी चाहिँ तयार छौँ। धेरै कुराहरू हाम्रो संयोजकले भनिसक्नु भएको छ। अब समय धेरै नलिउँ, यही भन्दै म बिदा भएँ। धन्यवाद।
धन्यवाद आदरणीय दाजु सोमराम थापाज्यू। न्यायालय नभएर पार्टी जस्तो भयो, पार्टीमा परिणत भयो। यो यदि यो सत्ता यो सरकारले चलाउन सक्दैन, यी दलहरूले चलाउन सक्दैन भने हाम्रो राष्ट्रिय संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा त्यो गर्न सक्षम छ। यो सरकार चलाउन सक्षम छ। यो दलहरू फेल भइसकेको छ, यिनीहरूले हात उठाए हुन्छ, राजीनामा दिए हुन्छ भन्ने खालको चाहिँ नि यस्तो एउटा भावना पोखेर जानुभएको छ। धन्यवाद छ उहाँलाई। र त्यसै गरेर आफ्ना सठिक भनाइहरू राखिदिनु हुनको लागि यस हाम्रो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा 2078ले 7 प्रदेशमा आफ्ना सङ्गठनहरू, आफ्ना चाहिँ नि विभागहरू अथवा प्रदेशात्मक समितिहरू निर्माण गरिसकेको छ। र त्यो समितिले पनि जिल्लामा चाहिँ आफ्ना समितिहरू त्यहाँबाट पनि निर्माण भइसकेको छ। केन्द्रीय समिति अगाडि नै निर्माण भइसकेको थियो। किन भन्दाखेरि हामी यी जति पनि कुराहरू यहाँले सुनिसक्नु भएको छ, जुन भ्रष्टाचार, जुन अनियमितता सर्वोच्च अदालत माथिको अहिलेको चाहिँ नि राजनीतिक दलहरूले अथवा गरेको भागबण्डा र न्यायालयले कार्यपालिकामाथि खोजेको भागबण्डा, कार्यपालिकाले तपाईँको न्यायालयलाई गरिएको चाहिँ नि तपाईँको एक प्रकारको प्रयोग, व्यवस्थापिका जस्तो तरिकाले काम गर्न नसक्नु, यानि कि शक्ति पृथकीकरणको सिद्धान्त, जुन सिद्धान्त वास्तवमा संसदीय चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि व्यवस्थाको एउटा मूल मर्म हो, मूल जरो हो। शक्ति पृथकीकरणको सिद्धान्तभन्दा बाहिर गयो भने व्यवस्था टिक्न सक्दैन हो। आज त्यही भइराखेको छ। यो व्यवस्था टिक्न नसक्नुको कारण भनेको व्यवस्थापिका जस्तो काम गर्न सकिराखेको छैन, कार्यपालिकाले कार्यपालिकाको जस्तो काम गर्न सकिराखेको छैन, न्यायपालिकाले न्यायपालिकाको जस्तो काम गर्न सकिराखेको छैन। यानि कि शक्ति पृथकीकरण पूर्ण रूपमा फेल भइसकेको छ। त्यसको अर्थ व्यवस्था फेल भइसकेको छ, त्यसको अर्थ संविधान फेल भइसकेको छ। हो त्यही भएर हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा 2078ले हाम्रो पूर्ण तयारीका साथ हामी आन्दोलनको अब तयारी गर्नुपर्छ भनेर अगाडि बढिराखेका छौँ। र त्यसै सन्दर्भमा भोलि पनि हामीले 11:30 बजे यो न्यायालयको प्रसङ्गलाई लिएर विरोध गर्नका लागि हामी कार्यक्रम राखिरहेका छौँ। र जति पनि यहाँ पत्रकार साथीहरूबाट सुनिरहनुभएका सम्पूर्ण आदरणीय मान्यवरहरू, मित्रहरू सबैलाई माइती घर मण्डलमा 11:30 बजे आइदिनु हुनको लागि म अनुरोध गर्दै समाजको आवाज.com